ngerjain. Guys, welcome back to my YouTube channel and another vlog. आज से हमरो बाबू को बर्थडे उधर इधर हेलो बंदे हेलो बंदे नाच लेना चिरो हेलो हेलो लम्बा करो चुनो मम्मी लम्बा करो जाओ लम्बा हैप्पी बर्थडे टू यू थैंक यू अन्ना आपको क्यों बन गया ऐसा नहीं होता सो गाइस आज चाहिँ हाम्रो बाबुको बर्थडे अनि हामी चाहिँ यता अब केक अर्डर गर्न जान लागेको बर्थडे चाहिँ हामीले उ यता शान्तिकुञ्ज जयकुटी शान्तिकुञ्ज तिर मनाउन लागेको सो हामी चाहिँ अब के भन्छ न रे केक अर्डर गर्न जान्छौँ अनि केक सँगसँगै लड्डु पनि लिएर जान्छौँ लड्डु पनि लिन जान्छौँ अनि बर्थडे चाहिँ हामीले 5 बजेतिर मनाउने भनेको हामी सँगसँगै कहाँ गरे कहीँ निको भन त कहीँ निको भन न कहीँ निको तिमी के गर्न हात हातले हेलो गाइज भन हेलो गाइज फेरि मा गर्दै सबैलाई छिटो मा ओ गुड जिउ ठुलो मान्छे हुने ज्ञानी मान्छे बन्ने लाउरे हुने अरू के बन्ने लाउरे हुने भोलि पर्सि ठुलो मम्मीलाई नबिर्स है ल माउलाई पनि जिउ गर जाऊ माउलाई पनि जिउ गर गर छिर जिउ गर उठाउ छिटो उठाऊ सक्दैनौ तिमीले त फेरि मलाई छोडेर जान्छ हौ राम्रो भएर हिँड्नु भएछ मेरो हालत चाहिँ यस्तो छ हामी चाहिँ अहिले अब हामीले के किन्छ हजुरहरूलाई देखाउने छौँ हेर्नु होला उही कस्तो राम्रो किनाएको हेर्नु होला बाई गर्छु लड्डु लिन आएको यहाँ कुन चाहिँ लड्डु हान्यो भने बाबु कुन हान्यो भन त कुन हान्यो हामी चाहिँ लड्डु लिन आएको छ कुन चाहिँ लड्डु खानुहुन्छ गाइजन भन्नु यो 1200 यो 1260 1200 यस्तो राम्रो राम्रो लड्डु छ हामी चाहिँ रेडी हुँदैछौँ मेरो न त्यस्तो सन्चो भयो गाइजहरू होइन केही छैन अहिले त आज चाहिँ हामी बाबुको बर्थडेमा हिँड्न थालेको अब रेडी भयौँ हामीले चाहिँ राति नमनाउने भनेर
दिउँसनै मनाउने भनेर अब चाहिँ हामी हिँड्न लागेको गाइस हामी चाहिँ घरबाट हिँड्न लागेको हाय भन्दियो हाय अरु हामी चाहिँ घरबाट निस्केको है हेर हेर त हेलो वाओ तिम्रो छोराको बर्थडे हो नि पत्ताउनु हुन्छ दाइ भाइ जस्तो छ नि नि दुईटा साथी छैनन् है गाइजहरु हामी चाहिँ घरबाट हिनी मामा वहाको डेकोरेसनहरु देखाउने छु गाइजहरु सो गाइज हामी चाहिँ केक लिन आए अब जान लागेको ओ हाम्रो केक बाबुको केक पाउनु टेस्ट राम्रो हुन्न के सुन्न चाहिँ हामी यो केक लिएर जान्छौं के खाको छ र के खाको लाई ह्याप्पी बर्थडे योङजन लेखिदिनु गाइस हामी चाहिँ अहिले यहाँ आइसक्यौँ हाम्रो डेकोरेसन चाहिँ यहीँ हो Happy birthday to you.
Sudah ini ada ya, Allah.
छोरोको बर्थडेको लास्ट डे हुन्छ हामी सबै जान भयो अहिले चाहिँ हामी एकछिन मात्रै छौँ ओए हो यस्तरी फोटो खिच्देऊ न गाइस हाम्रो आजको बर्थडे चाहिँ बाबुको बर्थडे चाहिँ यति नै हो अब हाम्रो यो अन्तिमहरू खाँदैछ अनि हामी चाहिँ त्यसपछि चाहिँ अब घर जान्छौँ धेरै आएन खुसी लाग्यो सरी गाइज अघिको चाहिँ हामीले बिल हेर्न मिस्टेक गरेको रहेछ यो बिल चाहिँ हामीले पछाडिबाट हेर्दा चाहिँ 11,000 थियो प्लस यो 6,000 जोडेर 18,400 रहेछ अहिले चाहिँ हामी 18,000 बुझाउँदैछौँ योङदानको बर्थडेको पैसा हेलो गर्दैन शङ्कर दिए कस्तन शङ्कर दिदा त माथि नि माता माता जस्तो देखेको गयो त मेरो हाइलाइटमा यही जानुपर्छ है गाइज आजको ब्लग चाहिँ यति नै अहिलेसम्म भिडियो हेर्नु भएकोमा थ्याङ्क यू सो मच यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला बाई बाई थ्याङ्क्स फर वाचिङ